रामु ल भन त पोखरीमा 4वटा भ्यागुता छन्, एउटा भ्यागुता मर्यो भने त्यो पोखरीमा अब कतिवटा भ्यागुता बाँकी रहन्छन् त? सर अब 4वटा भ्यागुता बाँकी रहन्छन्। होइन रामु, अब 4वटा भ्यागुतामा एउटा भ्यागुता मर्यो भने फेरिबाट के 4वटै भ्यागुता बाँकी रहन्छन् त? भन त तिमीले। हो त के रे सर, कस्तो कुरा गर्नुहुन्छ? अब 4वटा भ्यागुता छन्, 4वटा मध्येबाट एउटा भ्यागुता मर्यो भने त्यो भ्यागुता पनि त त्यही नै रहन्छ। के तपाईको घरमा जान्छ त? सर पनि कस्तो कस्तो प्रश्न सोध्नुहुन्छ। साथीहरु, भर्खर मात्रै तपाईले जुन कार्टुन मुभी क्लिप देख्नुभयो, यस्तै खालको मुभी क्लिपलाई हामीले आफ्नो मोबाइलबाट सजिलैसँग क्रिएट गर्न सकिन्छ। आज मैले यो भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउने छु कि कसरी हामीले सजिलैसँग मुभी क्लिपहरु बनाउन सकिन्छ कार्टुनिस्ट टाइपको, जसले गर्दाखेरि एउटा इन्टरटेनमेन्ट पर्पजको लागि र कतिपय समयमा तपाईले यसलाई विभिन्न ठाउँमा शेयर गरेर पनि इन्जोय गर्न सक्नुहुन्छ। यदि तपाईले पनि यस्तै खालका कार्टुनिस्ट मुभीहरु कसरी क्रिएट गर्ने भन्ने बारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, यदि तपाईले यो भिडियोलाई YouTube च्यानल अन्तर्गत पहिलो पटक हेर्दिनुहुन्छ भने YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरु मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। 1000 लाइकको टार्गेट छ, पूरा गरिदिनु होला। सधैँ पूरा गर्नुहुन्छ, आज पनि एउटा लाइक गरिदिनु होला। अब साथीहरु, यसलाई सिक्नको लागि सबभन्दा पहिले त हामीले आफ्नो मोबाइलमा यससित रिलेटेड एउटा एप्लिकेसन राख्नु पर्ने हुन्छ। त्यसको बारेमा मैले तपाईलाई अन्तिममा जानकारी दिनेछु। तर एउटा कुरा तपाईलाई भन्न चाहन्छु, यदि तपाईले यो भिडियोलाई कहीँ पनि स्किप गरिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईले जुन तरिकाको मैले बनाएको छु त्यस्तो खालको कार्टुन मुभी बनाउन सक्नुहुन्न। त्यसकारणले पेशेन्स राखेर, धेरै समय लाग्दैन, पेशेन्स राखेर यो पुरै भिडियोलाई हेर्नु होला। सजिलैसँग तपाईले आफ्नो मोबाइलमै यस्तै खालको कार्टुन मुभी क्रिएट गर्न सक्नुहुन्छ। अब लागौँ मोबाइलतर्फ र जानौँ कसरी हामीले यो सम्पूर्ण काम गर्न सकिन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरु, हाम्रो मोबाइलमा यो एप्लिकेसन खुलिसकेको छ। यो एप्लिकेसन कसरी प्रयोग गर्ने अहिले मैले सिकाउने छु र अन्तिममा तपाईलाई यो एप्लिकेसनको बारेमा जानकारी दिनेछु। अब हामीले सबभन्दा पहिले त्यो कार्टुन स्टाइलको कुनै पनि भिडियो एनिमेसन क्रिएट गर्नको लागि सबभन्दा पहिले यसमा हेर्न सक्नुहुन्छ तलपट्टि अप्सन रहेको छ प्लस भन्ने, यसमा टच गरिदिनु होला। यहाँ अब प्लसमा गइसकेपछि थोरै टाइम लिन्छ यसले। हेर्न सक्नुहुन्छ यस्तो ब्याकग्राउन्ड आएको छ। सबभन्दा पहिलो काम हामीले यहाँ गर्नुपर्ने हुन्छ, यो साइडमा एरो हेर्न सक्नुहुन्छ देखिएको छ, यो एरोमा टच गरिदिनु होला। यहाँ एरोमा टच गरेपछि हेर्न सक्नुहुन्छ विभिन्न अप्सनहरू यहाँ देखाइरहेको छ। अब हामीले यसमा सबभन्दा पहिले ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ, ब्याकग्राउन्डमा टच गरिदिनु होला। अब मैले जस्तै जुन ब्याकग्राउन्ड मैले तपाईलाई त्यहाँ देखाएको थिएँ, यो एउटा स्टुडेन्ट बसेको ब्याकग्राउन्ड हो। यहाँ हेर्न सक्नुहुन्छ यो रहेको छ क्लासरुम, यसलाई म चुज गरिदिन्छु। तपाईले विभिन्न ब्याकग्राउन्डहरूलाई सेलेक्ट गर्न सक्नुहुन्छ। अब यो क्लासरुम हामीले चुज गरिसकेका छौँ। यसलाई चुज गरिसकेपछि अब हामीले क्यारेक्टर ल्याउनु पर्ने हुन्छ। यतै टच गर्नु होला यही साइडमा यहाँ, अनि यहाँ टच गरेर क्यारेक्टर भन्ने अप्सन छ, यहाँ हेर्न सक्नुहुन्छ पहिलो नम्बरमा क्यारेक्टरमा टच गरिदिनु होला। क्यारेक्टरमा टच गरेपछि विभिन्न क्यारेक्टर रहेका हुन्छन्। सबभन्दा पहिले मैले टोमको क्यारेक्टर लिन्छु। यो एउटा विद्यार्थीको क्यारेक्टर जुन हामीले भिडियोमा हेरेका थियौँ, र यसलाई सारेर यहाँ हेर्नुहुन्छ यो प्लस देखिएको छ यो बिचको, यसलाई टच गरेर यसलाई तपाईले बेन्चमा लिएर गएर राख्न सक्नुहुन्छ र यसलाई जहाँ सेट गर्न छ त्यहाँ लगेर थोरै यता फर्काइदिनु भने यो यता फर्किन्छ। हेर्न सक्नुहुन्छ फर्केको छ, र यसलाई अलिकति डाउनमा राख्न चाहनुहुन्छ भने थोरै आफ्नो हिसाबले अरेन्ज गर्नु होला। र यति गरिसकेपछि अब हामीले एउटा टिचरको पनि ल्याउनु पर्ने हुन्छ। त्यसको लागि फेरि यो साइडमा क्यारेक्टर चुज गर्नु होला। क्यारेक्टरमा गएर यहाँ हेर्न सक्नुहुन्छ अर्को क्यारेक्टर हामीले टिचरको चुज गर्छौँ। हेर्न सक्नुहुन्छ भिडियोमा मैले यो क्यारेक्टर चुज गरेको थिएँ, यसलाई म चुज गरिदिन्छु। अब दुईटै क्यारेक्टर चुज भएका छन्, यसलाई पनि म सेट गरिदिन्छु थोरै। तपाईले आफ्नो हिसाबले यसलाई सेट गर्नु होला। अब साथीहरु, यसको एनिमेसन हामीले भोइस रेकर्ड गर्नको लागि केही भोइसका फंक्सन पनि रहन्छन्, त्यो म बताउन चाहन्छु तपाईलाई। जस्तै टिचरमा टच गर्नुभयो भने यहाँनिर टिचरमा टच गरेपछि यता सेटिङ भन्ने अप्सन आएको हुन्छ, माथि हेर्न सक्नुहुन्छ सेटिङ भन्ने आएको छ, यसमा टच गरिदिनु होला। यहाँ स्पिच सेटिङ भन्ने हुन्छ, यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि टेम्पो र पिच भन्ने रहन्छ। यदि तपाईले पिचलाई हेभी यो कार्टुनी गराइदिनु भने एकदमै मसिनो आवाज आउँछ विद्यार्थीको जस्तो, र यसलाई हेभी गराउन चाहनुहुन्छ भने थोरै ब्याक गराएर यसलाई हेभी गर्न सक्नुहुन्छ। जस्तो तपाईलाई सुटेबल लाग्छ त्यो हेभी गराइदिन सक्नुहुन्छ। अब माथिपट्टि टेम्पोलाई पनि त्यस अनुसारले म्यानेज गर्नुपर्ने हुन्छ। जस्तै मैले 28 राखेको छु। अलिकति साउन्ड जुन छ अलिकति सरको जस्तो साउन्ड गराउनको लागि यो गराएको छु भनेपछि यसलाई सेट गर्नु होला। तपाईले पनि यही सेटिङ राख्न सक्नुहुन्छ। अब यसलाई म बन्द गरिदिन्छु। त्यसपछि विद्यार्थीमा टच गर्नु होला। यसको पनि सेटिङमा जानु होला।
सेटिङमा स्पिच सेटिङमा जानु होला। अब हेर्नुहोस् मैले विद्यार्थीको थोरै बढाएको छु, यहाँ हेर्न सक्नुहुन्छ कार्टुनी बनाएको छु अलिकति बढाएर र यसको स्पिड पनि थोरै टेम्पो पनि मैले बढाइदिएको छु, जसले गर्दा के हुन्छ नि भोइस जुन छ हेभी हुँदैन, एकदमै मसिनो विद्यार्थी जस्तो भोइस आउँछ। अब यति सेटिङ तपाईँले पनि गर्नु होला। यति गरिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भोइस रेकर्ड गर्नुपर्ने हुन्छ। जस्तै यो टिचर बोलेको भोइस हामीले रेकर्ड गर्छौँ, त्यसको लागि यहाँ प्लस भन्ने अप्सन रहेको छ। यो प्लस भन्ने अप्सनमा हामीले टच गरेर भोइस रेकर्ड गर्न सकिन्छ, वा तपाईँले अब पहिलो भोइस रेकर्ड गर्दा डाइरेक्टली यसमा भोइस रेकर्ड गर्न सक्नुहुन्छ। तर भोइस रेकर्ड गर्दा तपाईँले एउटा कुरा के ख्याल गर्नु होला भने आफ्नो हेडफोन लगाउनु होला। हेडफोन लगाउँदा एकदमै राम्रो आउँछ। हेडफोन छैन भने डाइरेक्ट पनि गर्न सक्नुहुन्छ, तर हेडफोन लगाउँदा बढी उपयुक्त हुन्छ। अब यो साइडमा हेर्न सक्नुहुन्छ अडियोको आइकन रहेको छ सरका माथि। यो अडियोमा टच गर्दा बित्तिकै अडियो रेकर्डिङ हुन्छ सरको, र तपाईँले अटोमेटिकली सरको अडियो रेकर्डिङ सुरु गरिसकेपछि बोल्न सुरु गर्नुपर्ने हुन्छ, र त्यसपछि अडियो रेकर्डिङ कम्प्लिट भएपछि यसमा टच गरेर रोक्नुपर्ने हुन्छ। त्यो बेलामा हामी अरू कुरा बोल्ने छैनौँ, र त्यसपछि फेरि यो विद्यार्थीको र यसको बिचमा कन्भर्सेसन हुन्छ, विद्यार्थीको पनि अडियोमा जानुपर्ने हुन्छ। त्यसको लागि म बताउँछु। पहिले हामीले सरको अडियो रेकर्ड गरौँ। रामु, ल भन त पोखरीमा 4वटा भ्यागुता छन्, एउटा भ्यागुता मर्यो भने त्यो पोखरीमा अब कतिवटा भ्यागुता बाँकी रहन्छन् त? सर, अब 4वटा भ्यागुता बाँकी रहन्छन्। अब दुईटैको भोइस रेकर्ड गरिसकेपछि अब तेस्रो पटक फेरि बोल्नुपर्ने हुन्छ। त्यसको लागि फेरि प्लसमा टच गर्नुपर्ने हुन्छ, यहाँ प्लसमा। अब प्लसमा टच गरेपछि अब फेरि सरको भोइस हामीले रेकर्ड गर्छौँ। होइन रामु, अब 4वटा भ्यागुतामा एउटा भ्यागुता मर्यो भने फेरिबाट के 4वटै भ्यागुता बाँकी रहन्छन् त? भन त तिमीले। अब फेरि हामीले विद्यार्थीको रेकर्ड गर्नलाई फेरि प्लस गर्नुपर्ने हुन्छ। प्लस गरेपछि फेरिबाट हामीले विद्यार्थीको रेकर्ड गर्न सकिन्छ। हो त के अरे सर, कस्तो कुरा गर्नुहुन्छ? अब 4वटा भ्यागुता छन्, 4वटा मध्येबाट एउटा भ्यागुता मर्यो भने त्यो भ्यागुता पनि त त्यही नै रहन्छ, के तपाईँको घरमा जान्छ त? सर पनि कस्ता कस्ता प्रश्न सोध्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यो कन्भर्सेसन सम्पूर्ण सकिएको छ। अब यति कन्भर्सेसन सकिसकेपछि अब हाम्रो लगभग यो अडियो सम्पूर्ण रेकर्डिङ भइसकेको छ। तपाईँलाई म सुनाउन पनि चाहन्छु यो कस्तो सुनिन्छ। रामु, ल भन त पोखरीमा 4वटा भ्यागुता छन्, एउटा भ्यागुता मर्यो भने त्यो पोखरीमा अब कतिवटा भ्यागुता बाँकी रहन्छन् त? सर, अब 4वटा भ्यागुता बाँकी रहन्छन्। होइन रामु, अब 4वटा भ्यागुतामा एउटा भ्यागुता मर्यो भने फेरिबाट के 4वटै भ्यागुता बाँकी रहन्छन् त? भन त तिमीले। हो त के अरे सर, कस्तो कुरा गर्नुहुन्छ? अब 4वटा भ्यागुता छन्, 4वटा मध्येबाट एउटा भ्यागुता मर्यो भने त्यो भ्यागुता पनि त त्यही नै रहन्छ, के तपाईँको घरमा जान्छ त? सर पनि कस्ता कस्ता प्रश्न सोध्नुहुन्छ। अब ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट हामीले सजिलैसँग यो सम्पूर्ण रेकर्डिङ गर्न सकिन्छ। तर तपाईँले यदि कुनै पनि कन्भर्सेसन जस्तै अब यहाँबाट रेकर्ड गर्नुभयो र त्यो कन्भर्सेसन राम्रो लागेन, प्लसबाट तपाईँले रेकर्ड गर्ने हो, यहाँबाट प्लसबाट रेकर्ड गर्न सक्नुहुन्छ। यहाँ कन्भर्सेसन रेकर्ड गर्दाखेरि त्यो कन्भर्सेसन तपाईँलाई राम्रो लागेन भने त्यस्तो अवस्थामा तपाईँले त्यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। जस्तै मानौँ अब सरको मैले रेकर्ड गरेँ, होइन रामु तिमीले त सधैँ यस्तो कुरा गर्छौ। अब हेर्न सक्नुहुन्छ यो मैले रेकर्ड गरेर यो मलाई लाग्यो कि त्यति सुटेबल छैन भने मैले यसलाई के गर्न सक्छु भने यहाँ तिनवटा धर्कामा टच गरेर यसलाई रिमुभ गरिदिन सक्छु। यस्तो गरेपछि हामीले त्यो अडियोलाई फेरिबाट रेकर्ड गर्न पनि सकिन्छ। र यसका भित्र तपाईले अझै धेरै मोडिफिकेसनहरु पनि गर्न सक्नुहुन्छ। जस्तै अब म बताउन चाहन्छु तपाईलाई एक्स्ट्रा, जस्तै मानुस तपाईले यो सरको यहाँ आइकन हेर्न सक्नुहुन्छ। सरलाई तपाईले अझै म्यानेज गर्न सक्नुहुन्छ। जस्तै म यहाँ ल्याएर देखाउँछु, सरको खुट्टाले मोड्नु पर्यो भने तपाईले यसलाई टच गरेर खुट्टालाई हेर्न सक्नुहुन्छ, बटार दिन सक्नुहुन्छ, यसरी मोड्न सक्नुहुन्छ, जस्तो पनि गराउन सक्नुहुन्छ। सरलाई यसरी घोप्टे पार्न सक्नुहुन्छ, यता गराउन सक्नुहुन्छ, जानेर टच गर्नुहुन्छ त्यहीबाट तपाईले यसलाई रामुलाई यहाँ आँखालाई यता र उता गराउन सक्नुहुन्छ। जस्तो तपाईलाई मन लाग्छ गर्न सक्नुहुन्छ। साउन्डहरु छन्, विभिन्न साउन्ड यसमा छन्, यी साउन्डहरुलाई तपाईले रेकर्ड गर्न सक्नुहुन्छ, यसैका भित्र एड गर्न सक्नुहुन्छ। यहाँबाट ती साउन्डहरुलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यो मात्रै नभएर तपाईले अरु यसमा विभिन्न कामहरु आफै गर्न सक्नुहुन्छ। विभिन्न ब्याकग्राउन्डहरु ल्याउन सक्नुहुन्छ, यसमा पनि अप्सन रहेका छन्। टेक्स्टहरुलाई एड गर्न सक्नुहुन्छ, इमेजहरु ल्याउन सक्नुहुन्छ। जति तपाईले क्रिएटिभिटी देखाउनुहुन्छ त्यति राम्रो कार्टुन तपाईले यसमा बनाउन सक्नुहुन्छ। अब यो सम्पूर्ण कार्टुन हामीले रेडी गरिसकेपछि अटोमेटिकली हामीले के गर्नुपर्ने हुन्छ भने अब यसलाई हामीले कम्प्लिट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एक्सपोर्ट भन्ने अप्सन रहेको छ। एक्सपोर्टमा टच गरिदिनु पर्ने हुन्छ। एक्सपोर्टमा टच गरेपछि माई मुभी 3 छ, यसमा तपाईले आफ्नो नाम लेखिदिन पनि सक्नुहुन्छ। ओके भनेर लेखेँ मैले, हेर्न सक्नुहुन्छ ओके भएको छ। एक्सेप्ट गरिदिने। एक्सेप्ट गरेपछि अब हेर्न सक्नुहुन्छ यो भनेको एक हिसाबले तपाईले शेयर गर्न मिल्ने खालको भएको हुनाले विभिन्न ठाउँमा शेयर पनि गर्न सक्नुहुन्छ। अब नेपाली ल्याङ्ग्वेज छ, नेपाली ल्याङ्ग्वेज चुज गरेर हामीले विभिन्न जसरी फनी टाइपको हो कि मुभी हो कि के हो यस्तो गराएर नेक्स्ट गरिदिन सकिन्छ।
नेक्स्ट गरिसकेपछि यहाँ हेर्नुहुन्छ अटोमेटिकली यो रेडी भइसकेको छ। तपाईले शेयर विथ फ्रेन्ड गराएर यहाँबाट डाइरेक्टली यो फ्रेन्डलाई शेयर गरिदिन सक्नुहुन्छ। जस्तै यो टिकटकमा सेभ हुन्छ त्यस्तै तरिकाबाट टिकटकमा जसरी हामीले बनाएर राख्छौँ त्यस्तै तरिकाबाट यो सेभ हुन्छ र यो एउटा एप्लिकेसन यस्तै एप्लिकेसन हो जसले हामीले विभिन्न पोस्ट गरेर डाइरेक्टली अरू व्यक्तिहरूले यो हेर्नेछन् र सजिलैसँग हामीले यसलाई अटोमेटिकली यसलाई आफ्नो मोबाइलमा पनि युज गर्न सकिन्छ, शेयर पनि गर्न सकिन्छ। तर डाउनलोड गर्न मन लागेको छ भने यहाँ डाउनलोड अप्सन रहेको छ, यसमा टच गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ डाउनलोडिङ सुरु भएको छ। सेभिङ मुभी भनेको छ 13% कम्प्लिट भएको छ, केही समय लिन्छ अनि मुभी डाउनलोड भइसकेपछि तपाईले सजिलैसँग यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अब यो सेभ भइसकेको छ, हामी ब्याक गएर हेर्न सक्छौँ। जस्तै म तपाईलाई देखाउन चाहन्छु, यहाँनिर ग्यालरीमा गएर तपाईले हेर्न सक्नुहुन्छ। भर्खर बनाएको जुन हाम्रो यहाँ हेर्न सक्नुहुन्छ मैले बनाएको भर्खरै यो सेभ भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब साथीहरु कुरो रह्यो यो एप्लिकेसनको। यो एप्लिकेसनलाई तपाईले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। एप्लिकेसनको नाम रहेको छ ट्विन क्राफ्ट भन्ने। यो हेर्न सक्नुहुन्छ ट्विन क्राफ्ट भन्ने एप्लिकेसन छ। यसलाई डाउनलोड गर्नको लागि प्ले स्टोरमा जानु होला। ल हेर्न सक्नुहुन्छ यो एप्लिकेसन रहेको छ। यसलाई तपाईले आफ्नो मोबाइलमा पनि इन्स्टल गरेर यस्तै तरिकाको कार्टुन मुभीहरु क्रिएट गर्न सक्नुहुन्छ। साथीहरु भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरु यस्तो तरिकाबाट सजिलैसँग हामीले आफ्नो मोबाइललाई प्रयोग गरेर विभिन्न कार्टुन मुभीहरु क्रिएट गर्न सकिन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईले पनि यस्तै खालको मुभी क्रिएट गर्न सफल हुनुभएको छ। यदि सफल हुनुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला। धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोड्न चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट्ने छ। धन्यवाद।